बुद्ध जयन्तीको कारण अब सवारी साधनको संख्या एकदमै कम चलेको छ अत्यावश्यक बाहेक कुनै पनि सवारी साधन चलेको अवस्था रहेन यो निषेधाज्ञा पूर्ण रूपमा नै कार्यान्वयन भएको हामीले अहिले पायौँ निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ वात्सल्य नेचुरल आइभीएफ यो विभिन्न होल्डिङ सेन्टरहरू क्वारेन्टाइनको पनि हामीले अनुगमन गरिराखेका छौँ र यो पर्सि 14 गतेदेखि 20 गतेसम्म चाहिँ हामीले अलिकति काठमाडौँ जिल्लालाई कडाईको रूपमै चाहिँ यो निषेधाज्ञा लागू गर्ने भनेर हामीले अत्यावश्यक सेवा बाहेकका धेरै कुराहरू बन्द गरेको अवस्था छ त्यसमा अलिकति मिडियामा यो जुन सर्वसाधारण नागरिकहरूलाई चाहिँ आवश्यक पर्ने दाल चामल पनि खरिद गर्नको निम्ति प्रशासनले रोक लगायो यसले गर्दा सर्वसाधारणलाई चाहिँ मार परेको हो कि भन्ने पनि केही गुनासोहरू आएको छ त्यसमा हामी सम्बोधन गर्दछौँ यदि त्यस्तो व्यक्तिहरू कोही आपद विपदमा परो भने हामीले काठमाडौँ महानगरपालिकासँग समन्वय गरेर वडा कार्यालय मार्फत त्यस्तो व्यक्तिहरूलाई चाहिँ राहत उपलब्ध गराउने प्रबन्ध पनि मिलाएका छौँ र कोही पनि त्यस्तो व्यक्तिहरू भोकले मर्नुपर्ने अवस्था हुँदैन हामीले अब विभिन्न खाद्य संस्थान छ साल ट्रेडिङहरू छ सरकारी संयन्त्रहरू पनि छन् त्यस्तो गुनासो आयो भने हामी सम्बोधन सम्बन्धित खाद्य संस्थान साल ट्रेडिङ कर्पोरेसनसँग समन्वय गरेर ठाउँ ठाउँमा दाल चामल उपलब्ध गराउने प्रबन्ध पनि गर्छौँ यो अब महामारीको विषय हो यसमा चाहिँ अन्यथा यहाँहरूले लिइदिनु भएन एउटा व्यक्ति अस्पतालमा चाहिँ अब रोग सङ्क्रमणको कारणले छटपटाइरहेको अवस्थामा सामान्य हामी कोठामा बसेर कठोर अनुशासन पालना गरेर यसलाई चाहिँ यो चेन ब्रेक गर्न सकिन्छ भन्ने हाम्रो विश्वास रहेको छ यसमा सबै आम नागरिकहरूको सहयोग हामीले अपेक्षा गरेका छौँ त्यो आम सर्वसाधारण नागरिकहरूलाई दुःख हैरानी दिने हिसाबले हामीले यो निषेधाज्ञालाई चाहिँ टाइट गरेको अवस्था होइन सङ्क्रमण दर धेरै बढेको कारणले यसलाई चाहिँ एउटा लिमिटेसनमा राख्नको निम्ति गरेको हुनाले आम नागरिकहरूमा चाहिँ म यो अनुरोध गर्दछु यसलाई निषेधाज्ञालाई चाहिँ एकदम चाहिँ पालना गर्नको निम्ति अनुरोध गर्छु होइन अब अहिले हामीले अत्यावश्यक जस्तै अहिले तपाईँहरूले हेरिराख्नु भएको छ यो अत्यावश्यक सामग्री ढुवानी गरेका सवारी साधनहरू फर्केको अवस्था छ अहिले एम्बुलेन्सहरू आइरहेको छ बिमारीहरूको उपचारको निम्ति अत्यावश्यक कामको लागि हामीले सहजीकरण पनि गरिरहेका छौँ यहाँ नेपाल प्रहरी ट्राफिक प्रहरी अनि त्यसपछि सशस्त्र प्रहरी नेपाली सेना हामी सबै छौँ सबैको एउटा टिम स्पिरिटमा हाम्रो काम भइरहेको छ हामीले अत्यावश्यक काम र जो पीडामा परेको नागरिक हुनुहुन्छ त्यसको हामी सहजीकरण पनि गर्छौँ तर अनावश्यक रूपमा हिडडुल गर्ने अनावश्यक सवारी साधनको मुभमेन्टलाई चाहिँ हामीले कडाइका साथ चाहिँ नियन्त्रण गर्ने तयारीमा छ भने त्यो आत्तिनुपर्ने अवस्था छैन हामीले अलिकति अब एक हप्तालाई पनि दाल चामलै छैन कि भन्ने हिसाबले फेरि चाहिँ मा नागरिकहरूलाई भ्रम पर्ला भनेर हामीले एक हप्ताको जो चाहिँ गर्ने भने हो तर एक हप्तापछि हामीले यो सहज आपूर्ति पनि गर्छौँ त्यही भएर उनीहरूले आत्तिनुपर्ने अवस्था छैन त्यस्तो अप्ठ्यारो पर्यो भने यस्तो नागरिकहरूको गुनासो पनि सुनवाई हुन्छ सम्बोधन हुन्छ त्यो भएको हुनाले अब धैर्य धारण गरिदिनको निम्ति हामीले कालोबजारी गर्नेलाई हामीले अहिले चाहिँ यो नक्कली अक्टोमिटरको चाहिँ अभियोगमा हामीले 7-8 मान्छेलाई चाहिँ पूर्वपक्षको लागि जेल चलान गरिसकेको अवस्था छ रेमडेसिभिरको औषधि बिक्री गर्ने मान्छेलाई पनि पूर्वपक्षको लागि हामीले जेल चलान गरिसकेको अवस्था छ अनुगमनलाई हामीले तीव्र बनाएका छौँ यो अत्यावश्यक सामग्रीहरू खाद्य सामग्रीहरूको अनुगमन भइरहेको छ होइन नक्कली सेनिटाइजर पत्रको उत्पादन गर्नेलाई पनि हामीले नियन्त्रणमा लिएको अवस्था छ जसले कालोबारी बजारी गर्छ यसको महामारीमा त्यसलाई हामी कठोर रूपमा कारवाही गर्छौँ हल्दी हनी तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी हामीले 14 गतेदेखि 20 गतेसम्म चाहिँ निषेधाज्ञालाई चाहिँ थप कडाई गर्ने निर्णय गरेका छौँ यसमा यो निर्णयको आदेश हिजो जारी भइसकेको छ यो आदेश जारी भइसकेपछि केही सञ्चार माध्यमका साथीहरूले मलाई क्वेसन पनि गर्नुभएको छ चाहिँ यो सर्वसाधारण आम नागरिकहरूलाई जुन दैनिक आवश्यक पर्ने खाद्यान्न को पसल तपाईँले डिपार्टमेन्टल अनि किराना पसल बन्द गरिदिँदा यो बिहान काम गरेर बेलुका किन्ने मान्छेहरूको चाहिँ व्यवस्थापन कसरी हुन्छ भन्ने क्वेसन पनि गर्नुभएको छ अहिले हामीले विभिन्न नगरपालिकाका मेयर साथहरूसित उपमेयर साथहरूसित पनि सल्लाह गरिराखेका छौँ
जुन नगरपालिकाको नागरिक त्यस्तो आपद विपदमा पर्नुहुन्छ उहाँले चाहिँ सम्बन्धित वडा अध्यक्षसित सम्पर्क गर्ने नगरपालिकाको मेयरसित सम्पर्क राख्ने व्यवस्था गर्नुभयो भने यो समस्याबाट पनि समाधान हुन्छ र त्यस्तो आवश्यकै पर्यो भोकले नै मर्ने स्थिति आयो दाल चामल किन्न पाइएन भन्ने स्थितिको सिर्जना भयो भने त्यो पनि हामीलाई प्रशासनलाई खबर गर्नुभयो भने हामीले हामी सरकारी संयन्त्र पनि छ खाद्य संस्थान साल ट्रेनिङ कर्पोरेसन त्यो संस्थान मार्फत हामीसित पर्याप्त मौजदात छ स्टक छ बिक्री वितरणको व्यवस्था हामी मिलाउँछौँ र त्यो कुनै पनि नागरिकलाई त्यसरी चामल किन्न अथवा दाल किन्न पाइएन हामीले भोकले मर्ने स्थिति आयो भन्ने अवस्था हामी सिर्जना हुन दिँदैनौँ यसमा सबै जनप्रतिनिधिहरू स्थानीय तहको चाहिँ अब प्रमुख उपप्रमुख वडा अध्यक्षजीहरूलाई पनि मैले अनुरोध गरिसकेको अवस्था छ त्यो भएको हुनाले यस्तो भ्रममा नपर्नको निम्ति म चाहिँ अनुरोध गर्दछु र यो चाहिँ महामारी स्वास्थ्य नै मानिसको जीवन हो स्वास्थ्य रह्यो भने हामी भोलि अरू काम गरेर पनि खान सक्छौँ त्यो भएको हुनाले यसलाई चाहिँ अन्यथा नबुझिकन आफू पनि स्वस्थ रहने अरू परिवारलाई पनि स्वस्थ राख्ने र समाजलाई पनि स्वस्थ राख्नेतर्फ बुझ दिनको निम्ति म चाहिँ पुनः आग्रह गर्दछु र यो खाद्यान्न सङ्कट अथवा चाहिँ भोकमरी अथवा चाहिँ त्यस्तो अवस्था चाहिँ हामी आउन दिँदैनौँ र त्यसलाई चाहिँ त्यस्तो विषम परिस्थिति आयो भने हामी रिथिङ्किङ गरेर रिडिसिजन गर्न पनि हामी पछि पर्दैनौँ यही चाहिँ आम नागरिकहरूकोमा म अनुरोध गर्दछु अब नगरपालिका वडा अध्यक्षज्यू होइन उपमेयरदेखि लिएर मेयर साहबहरूको पर्सनल कन्ट्याक्ट नम्बरहरू पनि हरेक ठाउँमा हुन्छ वेबसाइटमा राखेको हुन्छ जिल्ला प्रशासन प्रहरीको 103 ल भोकले कोही भोकले मर्नै आँटो अथवा चाहिँ अब खाद्यान्न पाएन किन्न पाएन भने 103 फोन गर्नुभयो भने पनि हामी त्यसको व्यवस्थापन गर्छौँ We'll be right back.